ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम। श्रोतृवृन्द, सम्पूर्ण देश तथा विदेशमा रहेर श्री स्वस्थानी परमेश्वरी को दिव्य कथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण भक्तलाई हार्दिक स्वागत तथा नमन गर्दै म पुनः आफ्नो यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी व्रतकथालाई लिएर उपस्थित भइसकेको छु। म मनोज खतिवडा। हजुरहरूले यस युट्युब च्यानलमा नित्यप्रति एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गरिरहनु भएको छ। हामीले 27 अध्यायसम्मका कथाहरूलाई श्रवण गरिसकेका छौँ भने आज 28वां अध्यायको कथा प्रसङ्गलाई बडो आनन्दका साथमा हामी श्रवण गर्नेछौँ। हजुरहरू जहाँ जुन अवस्थामा भए पनि यो दिव्य कथालाई श्रवण गर्नुहुनेछ र यस च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहुनेछ भन्ने कुराको निवेदन गर्दै आउनुहोस् अब हामी यस 28वां अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। अष्टविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त ती ब्राह्मणहरूले भातले चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिनु भएको छ कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, तैँ अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई बडो शर्म भयो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकी गयो। यति भात रानीलाई भनी राखेको रहेछ, ल्याइदिएका छौँ, ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा। तेरो अवस्था देखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला।
ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए चन्द्रावती ब्राह्मणी बडा कष्टले 4 हात घोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई। मुखै नधोई खाऊँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाऊँ भन्दा ठुलो बतास आई उडाई लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा परिरहिन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसके पछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूका नजिकमा गई अप्सराहरू देवता हुनुहुन्छ कि मनुष्य म पापिनी कहीं चल्न सक्दैन कोही केही दिँदैनन् खान पाउँदिन अन्न दान दिन हवस् के पापले यस्ती भई कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन् हे पापिनी हामी इन्द्रका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखि हामीलाई करुणा भयो। त पनि यही व्रत गर सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्छन् मैले अरु थोक पाप त केही गरेकी थिइन। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोलाई अहङ्कारले थू गरी थुकी गोडाले कुल्ची मिल्काएथे। उही पाप लाग्यो यहाँ आइपुगी। त्यो नदी तर्दा म्यानादेखि खसी पढिरहेथे। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरिस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्। मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। मैले पनि अहङ्कार गरेँ र यो अवस्था भयो। अप्सराहरू भए ठाउँमा गई बिन्ती गरिन् हे अप्सरा हो श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु। व्रत विधि कसो हो के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नु हवस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन् हे पापिनी आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउनु नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन 800 रोटी 800 अक्षता 800 बेली पुष्प 800 यज्ञसूत्र 800 कुडका सुपारी 800 पान 800 जातका फूल नाना उपचार तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दूर श्रीखण्ड चन्दन रक्त चन्दन फूलमाला पहिराउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र जप ध्यान गर्नु। अर्घ दिँदा हे ईश्वरी भनी वरदान माग्नु। वहाँ पछि प्रसाद झिक्नु र उनै 800 मा 8 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध हवस् भनी गंगामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। दुख दारिद्र्यादि नाश होला। इच्छा सिद्धि होला हे पापिनी अन्यथा नमानेस् अब हामी जान्छौं भनी अप्सराहरू
स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो। कुष्ठी रोग निको हुँदै गयो। दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराका नजिक गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनेर चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री कल्पना गरी हामीहरूका संसर्गमा व्रत गर। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले कल्पना गरेका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूका नजिक गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्रले स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वर, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति भइरहेकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ, तीर्थ व्रत पनि तपाईँ, गुणादि तत्व पनि तपाईँ, योगेश्वरको योग पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वरूप मूर्ति पनि तपाईँ, ब्रह्माण्ड संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रैलोक्यनाथ तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेष नाग र चतुर्मुख ब्रह्माले पनि नसकेको म जस्तीले के सकौँला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि साली नदीका तीरमा घाँस पात खर आदिले छाप्रो बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत हातमा ली, हे ईश्वरी, मेरा यहाँ पुरुष छैनन्, पति छैनन्, तपाईलाई दिउँ मेरा स्वामी, कसलाई दिउँ मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बहाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि झन् दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्।
हे अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्दछ वा सुन्दछ वा सुनाउँदछ त्यसको देह निर्मल भई परमेश्वरीमा भक्ति लाग्नेछ भनेर यहाँ व्याख्या गर्नुभएको छ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे चन्द्रावती कृत स्वस्थानी व्रत कथनम नाम अष्टाविंशोत्सवः। यसरी 28वां अध्यायमा रहेर हामीले सुन्दर श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गऱ्यौँ र हजुरहरूले यो कथालाई श्रवण गरेर पक्कै पनि आनन्द प्राप्त गर्नुभयो होला र हजुरहरूका स्वस्थानी भगवतीका कृपाद्वारा सम्पूर्ण कामनाहरू पूर्ण रहन्, भगवतीको कृपा सदा बनिरहोस्, परिवारमा सुख शान्ति समृद्धि छाइरहोस् र बडो आनन्दका साथमा हामीले यो दिव्य कथालाई श्रवण गऱ्यौँ। नित्य प्रति एक एक अध्यायको क्रमले हामीले श्रवण गरिरहेका छौँ र 29वां अध्यायमा के कस्ता कथाहरू रहेका छन् यो भोलिको सत्रमा हामी अवश्य पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस् भन्दै म आफ्नो बाणीलाई यहीँ विश्राम दिन लागिरहेको छु। अस्तु।